पहिले पहिले चाहिँ राजनीतिमा विश्वासको संकट छ भनेर भनिन्थ्यो, आज आएर चाहिँ त्यो विश्वासको संकट समाजमा प्रतिबिम्बित हुन थालेको हो। संस्कृति, राजनीति, समाज र अर्थतन्त्र, यो चारवटा खुट्टा मध्ये एउटा मात्रै पनि हल्लियो भने बाँकी चाहिँ यथास्थितिमा त रहन सक्दैन नि त। अहिले हाम्रो के भयो भने राजनीतिले जुन किसिमको वातावरण बनायो र त्यो नयाँ पनि होइन, राजनीतिले एउटा विश्वासको सङ्कट समाजमा खडा गर्यो। सबभन्दा पहिले त संविधानको पक्षधर र संविधानलाई बाध्यताले मात्रै स्वीकार गरेका पक्षहरू बिचको थियो। दोस्रो त्यसपछि के आयो भने जब यो नेपाल कम्युनिस्ट पार्टीको गठन भयो, तत्कालीन दुई धारमा रहेका मार्क्सवादी लेनिनवादी र माओवादीहरू एक ठाउँमा आएपछि अनि तत्कालीन प्रतिपक्षसँगको जुन किसिमको विश्वासको सङ्कट बढ्न गयो त्यो एउटा दोस्रो विभक्ति बिन्दु भन्छ, इन्फ्लेक्सन पोइन्ट त्यो भयो। अनि त्यसपछि फेरि अहिलेको हाम्रो प्रधानमन्त्रीले एउटासँग सरकार बनाएर केही दिनभित्र फेरि अर्कोसँग सरकार बनाएर यसले गर्दा समाजमा एउटा के सन्देश गयो भने राजनीति देशको लागि नभएर राजनीति राजनीतिकै लागि हुन गयो भन्ने जुन सन्देश गयो व्यापक समाजमा त्यसले एउटा चौतर्फी सङ्कटको परिस्थिति सृजना गरेको चाहिँ हो। मैले यो विषय किन कोट्याएको भने तपाईँले असोज महिनामा, दुई महिना अगाडि असोज तीन गते कान्तिपुर राष्ट्रिय दैनिकमा एउटा लेख लेख्नुभयो, खस्किँदै गएको सामाजिक भरोसा शीर्षकमा। त्यसमा तपाईँले बडो सुन्दर ढङ्गले, मिहिन तरिकाले नागरिक, राज्य, राज्यका निकायहरू, समाज अर्थात् समग्रमा मानिस मानिस बिचको सम्बन्ध केलाउनु भएको छ र तपाईँले मेसेज के दिनुभएको छ भने विश्वास बढ्दा के हुन्छ र विश्वास घट्दा के हुन्छ, विभिन्न पाटाहरू केलाउने सिलसिलामा। जब विश्वास घट्दाखेरि मुलुकमा व्यतिथि बढ्छ, भ्रष्टाचार बढ्छ भनेर भन्नुभयो, विश्वास बढ्दा भ्रष्टाचार घट्छ अथवा सहभागिता बढ्छ, मान्छेको अपनत्व बढ्छ भनेर भन्नुभयो। आजको दिनमा त्यो के घट्यो अथवा के बढ्यो, कुन बिन्दुमा छौँ हामी? यो के हुन्छ भने पुँजीका स्वरूपहरू विभिन्न छन्। हामीले पुँजी भन्नासाथ आर्थिक मात्र हिसाब गर्छौँ नि कि पुँजी यो हो भनेर, मार्क्सले पनि त्यही भने होइन, पुँजीवादहरूले पनि पुँजी त्यही भन्छन्। तर पुँजी भनेको आर्थिक मात्रै होइन, पुँजीका स्वरूपहरू शक्तिको स्वरूप जस्तै विभिन्न हुन्छ। बौद्धिक पुँजी पनि एउटा पुँजी हो जसलाई कहिलेकाहीँ आर्थिक पुँजीमा रूपान्तरण गर्न सकिन्छ। सांस्कृतिक पुँजी पनि पुँजी हो, एकजना पुरेत बाजेसँग दुई पैसा नभए पनि उनको चाहिँ सांस्कृतिक पुँजी चाहिँ ठुलो हुन्छ। त्यस्तै सामाजिक पुँजी पनि एउटा पुँजी हो, सांस्कृतिक पुँजी सहजै ठम्याउन सकिन्छ, बौद्धिक पुँजी पनि ठम्याउन उति साह्रो गाह्रो हुँदैन। सबभन्दा स्पष्टसँग देखिने त आर्थिक पुँजी नै हो। यो सामाजिक पुँजी चाहिँ सबभन्दा गाह्रो हुने, यसको निर्माण पनि गाह्रो, हेर्न पनि गाह्रो, धान्न पनि गाह्रो, धान्न पनि गाह्रो। सामाजिक पुँजी भनेको व्यक्ति व्यक्ति बिचको सम्बन्ध कस्तो छ, समूहहरू बिचको सम्बन्ध कस्तो छ, एकअर्काप्रतिको विश्वास कस्तो छ, प्रतिष्ठा कस्तो छ, सामाजिक सम्मान कस्तो छ, एकअर्कालाई हेर्ने दृष्टिकोण के छ। सामाजिक पुँजी यदि राम्रो हुने हो भने त्यसले के गर्छ भने संस्थाहरूप्रतिको विश्वास बढाउँछ। संस्थाहरूप्रतिको विश्वास बढायो भने, किनभने यो सबै हाम्रै संस्था हो, यो देश भने हामी सबैको हो, यो न्यायालय भने हामी सबैको हो, यो कार्यपालिका हामी सबैको हो, त्यो सामाजिक पुँजी बढेपछि संस्थाहरू पनि बलियो हुन्छ, संस्थाहरूप्रतिको विश्वास बढ्छ, अनि समग्र जुन यो राज्य समाज बजारको जुन यो इकाइहरू छ त्यो सबै चाहिँ इन्जिनियरिङ भाषामा भन्ने हो भने एक अर्कासँग जेल भएर राम्रोसँग काम गर्न थाल्छ। हाम्रो चाहिँ अब बौद्धिक पुँजीको त अब घट्दै गएको छ, किनभने पैसा छ भने अरू कुरो त किन्न पाइहाल्छ भन्ने किसिमको विचार व्याप्त भएको छ। सांस्कृतिक पुँजी पनि कमजोर हुने क्रममा छ। त्यो के हिसाबले भने हाम्रो सांस्कृतिक
पूँजी मूलत जातीयता आधारित थियो र त्यो कमजोर हुनु थियो भएकै राम्रो हो भन्छु म हैन यद्यपि त्यो हिन्दूवादले त्यो फेरि अर्को टाउको उठाउँदै छ त्यो खतरा आफ्नो ठाउँमा छ सबभन्दा ध्यान दिनुपर्ने सामाजिक पूँजीमा हामीले ध्यानै दिएन सबभन्दा ठुलो रासै त्यही आइरा सबभन्दा ठुलो रास त्यहाँ आयो त्यो चाहिँ चिन्ताजनक परिस्थिति हो त्यसले गर्दा भनिहाले नि जब एक अर्काको इज्जतको कुरै नराख्ने हो भने त एनी हाउ पैसा कमाउमा जानु पर्यो त्यो भनेपछि भ्रष्टाचारै स्वीकार हुन जान्छ स्वीकार्य बन्न जान्छ त्यसपछि परिवारवाद स्वीकार्य बन्न जान्छ त्यसपछि आफन्तवाद स्वीकार्य बन्न जान्छ पुँजीवाद चाकर पुँजीवादमा परिवर्तित हुन्छ एक अर्कासँग सबै सम्बन्ध लेनदेनमा मात्रै आधारित भएपछि त न संस्थाहरू राम्रोसँग काम गर्छ न समाज राम्रोसँग काम गर्छ